मोहन सिंह ओबेरोय उनले गरेको काममा यति प्रेम जाग्यो र उनले काम त होटलमा भनेको 8 घण्टाको ड्युटी थियो उनको तर उनले अब 8 घण्टा होइन 9 घण्टा पनि बस्दिने 10 घण्टा पनि बस्दिने त्यही तलबमा किनकि उसलाई मन पर्यो अनि धेरै टाइम उसले दिएपछि उनको टोकेको टाइम 8 घण्टा तर त्योभन्दा बेसी टाइम दिएपछि त्यहाँ भन्दा माथिका अधिकारीहरूलाई जसले उसको पदोन्नति गर्छ उनीहरूको आँखामा त त्यो केटा पर्छ फला केटा त धेरै काम गर्छ है त्यो काम लाग्छ त्यसपछि उसको पदोन्नति हुँदै गयो हुँदा हुँदा लास्टमा म्यानेजर बन्छ त्यो कहाँ 50 रुपियाँबाट सुरु गरेको लाखौं तलबमा किन भन्नाले उनले अरूले भन्दा बेसी टाइम दिन्थ्यो मैले यो कथा किन सुनाएको भन्दा यो वास्तविक घटना त्यो केटा म्यानेजर बन्छ म्यानेजर बनेपछि त लाखौं तलब होटल ठुलो होटल पछि उनले आफूले कमाएको पैसाबाट त्यही सिमलामा एउटा होटल लिलामीमा गइरहेको थियो त्यो होटल किने अनि उसँग त एक्सपिरियन्स चाहिँ स्टार होटलको एक्सपिरियन्स सामान्य होटललाई आफ्नो एक्सपिरियन्स जोडेर उनले त्यही होटलबाट सुरु गरेको यात्रा त्यो केटाको मर्ने बेलासम्म संसारको 33 देशमा 5-star होटल आफ्नो बनिसक्यो त्यसको नाम हो मोहन सिंह ओबेरोय जसले सोल्टीलाई पनि आफ्नो कब्जामा लिएका नेपालकै सोल्टी त्यसकारण सोल्टीलाई कुनै बेला सोल्टी ओबेरोय भन्थे पैसा कमाउने तरिका यो हो क्या दिनु दिनु जति तपाईँलाई जिम्मा दिएको छ त्योभन्दा बढी काम गरिदिनु जति तपाईँसँग चाहिँ आम्दानी छ त्यो आम्दानीको केही पर्सेन्ट चाहिँ अरूको लागि खर्च गरिदिनु अनि अरू मान्छे तपाईँको मान्छे अनि अरूले तपाईँलाई काम गर्छ अनि दानव पनि तपाईँको देव पनि तपाईँको देव र दानवले साथ दिएपछि लक्ष्मी आफ्नै